This is Galaxy News Hour live. समाजका अगुवाले बाटो बिराए भने समाजको लय बिग्रिन्छ। शासकहरूले बाटो बिराए मुलुककै लय बिग्रिन्छ। हिजो आज अगुवाहरूले कर्तव्य बिर्सिदा कोरोना भाइरसले फैलिने बाटो पाएको छ। समुदायमा महामारी आगो झैं फैलिदा विशिष्ट पदाधिकारीहरू भिड जम्मा गर्न उद्यत छन्। जता जता भिड हुन्छ त्यतै कुदिरहेका छन्। प्रशासनले 25 जना भन्दा बढी भेला हुन नपाउने निर्देशन जारी गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारी ताती सहित पृथ्वीनारायण शाहको शालिगमा माला चढाउन गइन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह लावा लस्कर सहित शक्ति देखाउने होडमा लागे। कोही पनि व्यक्ति र संस्था नियम कानुन भन्दा माथि नहुनु पर्ने हो। त्यसमाथि संक्रामक रोग फैलिरहेको यो अवस्थामा नियम भन्दा पनि नैतिकताको सवाल पेचिलो हुन्छ। नागरिकलाई सचेत बनाउनुको साटो आफै जग हसाउँदै भिड जम्मा गर्नु विशिष्ट व्यक्तिको अर्घेलाई बाहेक केही होइन। ग्यालेक्सी न्यूज आवरमा भिडभाड बढाउन विशिष्टको अगुवाई, युरेनियम रहेको ठानिएको मकवानपुरको एक गाउँमा क्यान्सरको प्रकोपदेखि पृथ्वीनारायण शाहले थालेको राष्ट्र निर्माण अभियानका 300 वर्ष सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। ग्यालेक्सी फोकी प्रसारणको 100 दिन पुगेको अवसरमा आजबाट हामीले न्यूज आवरमा 2 वटा नयाँ स्तम्भ थपेका छौँ। त्यसबारे पनि जानकारी दिनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कोरोना संक्रमण वृद्धि अत्यास लाग्दो। आज झन्डै 2000 संक्रमित थपिए। 25 जना भन्दा बढी भेला हुन नपाउने सरकारी निर्णय विशिष्टबाटै उल्लङ्घन। युरेनियम रहेको भनेको पूर्वी मकवानपुरको धियालमा क्यान्सरको प्रकोप। अहिलेसम्म 16 जनाको मृत्यु। बस्ती सारिदिन स्थानीयको हार गुहार। नारायण हिटीको भाडा प्रकरणमा मुछिएका संग्रहालयका कार्यकारी निर्देशक दाहालले दिए राजीनामा। नैतिकताका कारण पदमा बसिरहन नमिलेको भनाई। भारतको राजधानी नयाँ दिल्लीमा महामारी बढेपछि निजी कार्यालय रेस्टुरेन्ट बन्द गर्न आदेश। पछिल्लो 24 घण्टामा भारतमा थपिए 1,67,000 संक्रमित। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल प्रहरीको लगातार दोस्रो जित। आजै प्रदेश 2 र कर्णाली पहिलो जित दर्ता गराए। पूर्वी मकवानपुरको बकैया गाउँपालिका धियाल कालापानीमा 20 वर्ष अघि युरेनियमको खानी रहेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको थियो। गाउँमा बहुमूल्य युरेनियमको खानी फेला परेपछि हर्षित भएका गाउँले आजकल दिक्क छन्, किनकि यसले दुःख र आँसु मात्रै दिएको छ। हेरौँ बागमती ब्युरो प्रमुख देवराज पन्तको यो स्थलगत रिपोर्ट। बेला हामी बकैया गाउँपालिका स्थित 2 नम्बर ओडामा आइपुगेका छौँ, जो स्थानको नाम कालापानी रहेको छ। यो स्थान यति बेला युरेनियमको खानी रहेको भनेर चर्चामा रहेको छ। यहाँ रहेका आम नागरिकहरू त्यो युरेनियम रहेको स्थानबाट बगेको पानीका कारण रोगले ग्रस्त छन् र रोगबाट पिल्सिएका छन्। यो खानी धियाल क्षेत्रका लागि रोगको भकारी बनेको छ। खानी हुँदै बग्ने पानी खान र प्रयोग गर्न बाध्य गाउँले छालाको रोग र क्यान्सर लगायत घातक असरको शिकार भएका छन्। 150 घर रहेको यस बस्तीमा हालसम्म क्यान्सर लागेर 16 जनाले ज्यान गुमाइसकेका छन्। यसको मूल कारण हो विकिरणयुक्त पानी। धियालकै यी बासिन्दा क्यान्सरका बिरामी हुन्। उनीसँग उपचार गर्ने रकम छैन। खेतबारीको उब्जनीले पुग नपुग 6 महिना मात्रै खान पुग्छ। आम्दानीको थप स्रोत केही छैन। उहाँको त पहिला यस्तो पैताला हुन्छ नि, त्यस्तो सुन्ने थियो। अनि त्यहाँदेखि हिँड्न नि सक्नु भएन। अनि त्यस्तै अब हिँड्न नसकेर नै हो त्यस्तो भएको। धियालकै कालापानी, चाँदे, 3 भङ्गाले र मामदमार क्षेत्रमा विकिरणयुक्त पानी बग्छ। खानी स्रोतबाट आएको पानीले झाडा पखाला लाग्ने र शरीरमा खटिरा आउने पनि गरेको छ।
नुहाइसकेपछि तपाईँको त्यहाँ त्यो पानी हो कि के हो अब त्यो हामीले के बुझ्नु सक्दैन। अब नुहाउँछ अब त्यो पानीले हो कि के हो अब चिलाउँछ त्यो धारामा नुहायो भने चिलाउँछ। अहिले चिलाउँछ यस्तो रातो हुन्छ कोटाएपछि यस्तो डाबरहरू हुन्छ। हरेक त्यो विदेशीहरू पनि आएर पनि त्यो जाँचबुझ गर्छ। त्यहाँको माटो लग्यो बलौट ढुङ्गा सबै लिएर जानु भइसक्यो। पानी पनि लिएर जानु भइसक्यो त्यहाँबाट। यहाँका मान्छे मात्र होइन खानी क्षेत्रको डाँडो समेत उजाड छ। यहाँ विभिन्न निकायबाट यो युरेनियम खानीका लागि विभिन्न सोधखोज गर्न र यहाँका केही ढुङ्गा माटो लिएर जाने बाहेक अन्य कुनै पनि कामहरू अघि बढेको छैन। पछिल्लो जानकारी अनुसार यो स्थानमा 35 टनभन्दा बढी युरेनियम रहेको तथ्याङ्क सार्वजनिक भइसकेको छ। स्थानीयको स्वास्थ्यमा खानीले पारेको असरबारे अहिलेसम्म ठ्याक्कै अनुसन्धान भएको छैन। सरकारले खानी उत्खनन गर्ने हल्ला लामो समयदेखि चलाए पनि आधिकारिक रूपमा परीक्षण गरेको छैन। हेटौडाबाट 45 किलोमिटर पूर्व मकवानपुरको कालापानी 3 भङ्गाले गाउँमा 32 वर्ष अघि खानी तथा भूगर्भ विभागले पहिलो पटक युरेनियमको खानी रहेको प्रारम्भिक तथ्य पत्ता लगाएको थियो। त्यति बेलै यस क्षेत्रमा करिब 15,000 टन युरेनियमको भण्डार रहेको र जसलाई प्रशोधन गर्दा कम्तीमा 35 टन शुद्ध युरेनियम निकाल्न सकिने भनिएको थियो। यस क्षेत्रमा थुप्रै विदेशीहरू अनुसन्धानकर्ताका रूपमा आउने जाने गरेका छन्। उनीहरूले खानी क्षेत्रमा मिसिनले पाल पार्ने माटो ढुङ्गा र पानी समेत लिएर जाने गरेका छन्। अनुसन्धानकर्ताले बोरामा यहाँको ढुङ्गा माटो लिएर जाने गरेको देखे पनि त्यसको अनुसन्धान भए नभएको यहाँ कसैलाई थाहा छैन। जो स्थानमा ठुलो परिमाणमा युरेनियमको खानी रहेको भन्दै विभिन्न व्यक्तिहरू बेला बेलामा आउने गरेका छन्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ बेला बेलामा आएका व्यक्तिहरूले यो डाँडोलाई पाल पारेर यहाँको केही वस्तुहरू आफूले लिएर जाने गरेका छन् र अध्ययन गर्ने गरेका छन्। तर त्यो अध्ययनको रिजल्ट के आयो, अध्ययनबाट के प्राप्ति भयो भन्ने चाहिँ अहिलेसम्म कुनै निर्क्युल भएको छैन, कुनै जानकारी भएको छैन। तर बेला बेलामा यसरी नै यहाँको पहाड कन्दरा खनिने गरेको छ, पाल पारिने गरेको छ र यहाँको वस्तुहरू आफूहरूले लिएर जाने गरेका छन्। स्थानीयले बस्ती स्थानान्तरण गरिदिन सरकारसँग माग गरेको धेरै भइसक्यो, तर पीडा कसैले सुनेनन्। हामीले कति भनिसक्यो, गाउँपालिकासम्म हामीले भनिसक्यो, गाउँपालिका होइन हामीले जिल्लासम्म भनिसक्यो, जिल्ला पनि हामीले हेरेको छैन। हेर्नु तपाईँको यहाँ कतिजना आएर के अरे जाँचबिच गरेर गइसक्यो। तपाईँको यहाँ आजसम्म तपाईँको कसैले पनि हामीले वास्ता गरेको छैन। हामी यहाँ के अरे गरिब जनतालाई तपाईँको यहाँबाट हामीलाई जसरी भए पनि हामीलाई कि यहाँको पानीले हामीले सफा गर्नु पर्यो अथवा हामीले यहाँबाट यहाँ यो के उसबाट हामीले निकालिदिनु पर्यो। युरेनियम छ भने धेरैजना आइसक्यो यहाँ, अनि पोहोर नै आइरहेछ। कुनैले पानी लगाएछ, कुनैले चाहिँ यो माटोहरू लगेछ। त्यो के को लागि लग्यो भने हामीले चाहिँ ऊ जाँच हामीले चेक गर्दा अनि गर्दाखेरि के को लागि लानु भएको तपाईँहरू सोधेको चाहिँ यो हामीले एउटा नमुना हो भन्ने कुरो गर्नुभयो। अनि हामीलाई यो पानीको पनि धेरै प्रब्लम भएको छ। त्यो चिलाउने कहिले पोल्ने पनि पोल्छ, पानीले पोल्छ होइन के जिउमा पोल्छ, चिलाउने पोल्ने हुन्छ। खनीहरू जाँच्छ कि जाँच्नु त के जाँच्नु, त्यो पहराहरू खनी त्यति जाँच्छ, जान्छ उनीहरू। बोरामा हालेर ढुङ्गामा लान्छ लानु त के गर्छ? खोइ त्यो लान्छ बोरामा हालेर के गर्नु। उनीहरूले हामीले देख्ने कुरो होइन के होइन, उनीहरूले लुतेल झोलमा बोरामा हालेर लाने मात्रै हो। योभन्दा 2 वर्ष अगाडि तपाईँको ढुङ्गा लिएर पनि आउँथ्यो होइन, माटो पनि लिएर यहाँबाट उनीहरूले खोइ कहाँबाट लग्यो त्यो त मलाई थाहा भएन होइन। उहाँहरूले लिएर गएर जाँचबुझ गरेर लिएर जानुभएको थियो होइन। कहिले यति बालु बोकेर जान्छ, कहिले अलिअलि के माटो बोकेर जान्छ, त्यो हामीले थाहा पत्ता हुँदैन। अनि तपाईँहरू जस्तो हामीसँग सामुना आएर चाहिँ कुरो गर्दैन हामीलाई। कुहिरेहरू आएर यसो जताखेरि पलसल सबै यहाँ खनेर चाहिँ यहाँ यो गाउँठाउँ पनि सबै देख्नु भएको थियो। बरु पुस्तौँदेखि बसोबास गरेका उनीहरू रोग बोकेको पानी प्रयोग गर्न बाध्य छन्। यद्यपि
पानी हेर्दा सामान्य नै लाग्छ, तर यसमा विकिरण रहेको प्रारम्भिक अनुसन्धानले पुष्टि गरेका छन्। पानी बगेर सुकेको स्थानमा सेतो पदार्थ थेग्रिएको प्रष्टै देख्न सकिन्छ। यो केही समय अघि यो स्थानबाट पानी बग्थ्यो, तर अहिले यहाँ पानी बगेको छैन। तर जुन स्थानबाट पानी बगेको थियो र अहिले बगेको छैन, त्यो स्थानमा हामी सबैले देख्न सक्छौँ, यहाँ सेतो रङको लेउ जस्तो सबै ढुङ्गामा लागेको छ। यो खानीको छेउबाट बगेको यो एउटा खोलाको एउटा भाग हो। यहाँ चाहिँ अहिले यति बेला सुकेको छ, तर सबै ढुङ्गा यति बेला यहाँ सेतो रङ आएको छ। यहाँ सेतो रङ देखिन्छ, सबै ढुङ्गा लगभग सेतो रहेका छन्। यसमा पक्कै पनि यहाँ रहेको पानीमा कुनै पनि केमिकल मिश्रित हुनुपर्छ, त्यही भएर यो पानी बगेर छोडिसकेपछि यो ढुङ्गाहरू सबै सेता रहेका छन्। स्थानीय निर्वाचनताका बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनालले आफूलाई जिताए बस्ती स्थानान्तरण गरिदिने वचन दिएका थिए। खनाल अध्यक्ष भएको पनि 4 वर्ष नाघिसकेको छ, तर समस्या उस्तै छ। अब प्रशासनिक समस्या एउटा भयो र अर्को कुरा के हो भने वास्तवमा युरेनियनकै कारणले भन्ने भइसकेपछि त यसलाई चाहिँ सरकारले यहाँका सबै जनतालाई आफूले चाहिँ भोग चलन गरेका यत्र जग्गा छ, यहाँ त त्यसै उठाएर अन्त लान त सकिन्न। कम्ती नै उहाँहरूलाई अन्त लाँदाखेरि पनि यहाँको भएको जतिको चाहिँ कम्तीमा पनि जग्गा जमिन आउने त हुन पर्यो नि। मान्छेलाई त्यसै यहाँबाट चाहिँ युरेनियन छ, अब तपाईँहरू यहाँबाट उठेर जानुहोस् भन्न त मिलेन। त्यसले उहाँहरूलाई क्षतिपूर्ति, उचित क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। यहाँ भएको जग्गाहरूको चाहिँ मूल्याङ्कन गर्नु पर्यो, चलन चल्तीको आधारले चाहिँ उहाँहरूलाई पैसा दिनु पर्यो, त्यसपछि नै उहाँहरू अन्तव्यवस्थित हुनुहुन्छ। त्यसैले पहिलो कुरो त यसको चाहिँ प्रशासनिक व्यवस्था गर्ने कुरै हो। ऊर्जा उत्पादन, चिकित्सा शास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनमा युरेनियमको उपयोग हुन्छ। आणविक भट्टीहरूका लागि यो अत्यावश्यक कच्चा पदार्थ हो। यस बिना आणविक बम तथा परमाणु परीक्षण सम्भव हुँदैन। धेरै देशमा आणविक भट्टीबाटै बिजुली उत्पादन हुन्छ। विश्व बजारमा उच्च माग र मूल्य भएको यस धातुको उपयोगबारे नेपाल अनभिज्ञ देखिन्छ। युरेनियम रहेको भनिएको स्थानबाट बगेको पानी प्रयोग गरेका कारण यहाँका नागरिकहरूलाई विभिन्न स्वास्थ्य समस्या देखा परिरहेको छ। यो कुरा सबै निकायलाई थाहा छ, तर अहिलेसम्म कुनै पनि ठोस कदम यहाँका नागरिकहरूका लागि चालिएकै छैन। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी फोके, कालापानी, मकवानपुर। युरेनियम रहेको भनिएका 2 डाँडा बीचमा एउटा प्राथमिक विद्यालय नै सञ्चालनमा छ। करिब 100 विद्यार्थी विकिरणयुक्त पानी बग्ने खोला तरेरै दिनहुँ विद्यालय आउजाउ गर्छन्। यहाँका सबै विद्यार्थीलाई छेउको खोला विकिरणयुक्त छ भन्ने थाहा पनि छ, तर विद्यालय आउनै पर्ने बाध्यता पनि अर्कोतिर छ। यहाँको पानी खायो भने खोइ त्यो त थाहा छैन, नुहायो भने चाहिँ चिलाउँछ। नुहायो भने चिलाउने हो? अनि यहाँको पानी खानुहुन्छ हुँदैन? बुवाहरूले के भनेछ? खानु हुँदैन भन्छ। कसले? बुवाले। अनि तिमीहरूले कहाँको पानी खान्छौ? हामीले उता भित्रको खान्छ। यहाँको पानीले नुहायो भने के हुन्छ अरे? चिलाउँछ होला, चिलाउँछ यहाँको पानीले। विकिरणले विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल प्रभाव पारेकाले विद्यालय यहाँबाट सार्न बारम्बार ताकेता गरिएको छ। अनौठो यो छ कि यसबारे राज्यका जिम्मेवार निकाय कसैलाई चासो छैन। समस्या त अब यसले गर्दाखेरि अब विद्यार्थीहरू पनि अलि अब दिमाग भनौँ न अरू ठाउँको जस्तो चाहिँ तेज छैन। एउटा कुरालाई धेरैचोटि भनिरहनु पर्ने हुन्छ। अनि अब खोलाहरूमा खेलिरहन्छ, अब त्यहाँ यसो जिउहरूमा घाउ खटिरा आउने ओर्ने नि हुनसक्छ। अब पहिलो कुरो त यहाँ छ अथवा छैन भन्ने कुरा नै थाहा छैन होइन। यस क्षेत्रमा गाउँपालिकाले पानीका लागि धाराको व्यवस्था गरिदिएको छ, तर यो पानी पनि विकिरणयुक्त क्षेत्र आसपासबाटै ल्याइएको हो। विकिरणयुक्त खोलाको पानी कक्षा 5 सम्मका 100 भन्दा बढी विद्यार्थीका लागि जोखिमपूर्ण छ, तर बस्ती तथा विद्यालय यहाँबाट सार्नका लागि कसैबाट चासो नहुनु विडम्बनापूर्ण छ। क्यामेरामा सुजन पुडा सैनिकका साथमा देवराज पन्त, बागमती प्रदेश ब्युरो, हेटौडा। खानी तथा भूगर्भ विभागको अनुसन्धान अनुसार नेपालका धेरै ठाउँमा युरेनियमको सम्भावना छ।
माथिल्लो मुस्ताङको लोमान्थाङ क्षेत्र, मकवानपुर धियालको तीनभङ्गाले, चिरुवा खोला र चाँदे खोला, बझाङको सेनगढ, निम्लीगढ, देवलेक, लाङटाङ हिमालमा पनि युरेनियमको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँको उत्तर पश्चिम ककनीको 5 माने क्षेत्र, मैलुङ खोला, शिवपुरीको टोखा, रसुवाको केही भाग, चरीकोट नजिकको केही भागमा उच्च रेडियोधर्मी विकिरण पाइएको प्रारम्भिक अध्ययनले देखाएको छ। शिवालिक क्षेत्रमा पर्ने सिन्धुलीको बुका खोला, अछामको बुढीगङ्गा, चितवनको मर्दार खोला, बैतडीको बागेगढ पूर्व, बागेगढ पश्चिम, सानीगढ, जमरी, गोरङ पूर्व, गोरङ पश्चिम, बङ्गाबगर, बगोट आसपासमा युरेनियमको सम्भावना छ। दार्चुलाको लुम्थी, बन्कु, पौतली, चौपाटा, उकुगढ, बाजुराको कोर्दीगढमा युरेनियम रहेको सङ्केत देखिएको छ। मकवानपुरको तीनभङ्गाले क्षेत्रस्थित धियाल कालापानी खोला आसपासको क्षेत्रमा खानी तथा भूगर्भ विभागले पछिल्लो अध्ययन 2070-71 गरेको थियो। खानी विभागका सिनियर डिभिजनल भूगर्भविद धर्म खड्काको टोलीले गरेको उक्त अध्ययनले युरेनियमको अवशेष रहेको पुष्टि गरेको थियो। तर त्यसपछि भूकम्प लगायतका गतिविधिले जमिन मुनि आएको हलचलपछि त्यहाँको अवस्थाका बारेमा फेरि अध्ययन भएको छैन। 9 वर्ष अघिको उक्त अध्ययनको निष्कर्ष के थियो? हामीले टोलीका प्रमुख खड्कालाई नै सोधेका छौँ। त्यो रेडियो एक्टिभ बेड चाहिँ प्राय गरेर चाहिँ लो ग्रेडको छ, जसको रेडिएसन चाहिँ पुवर छ। रिज एरियामा चाहिँ रेडियो एक्टिभिटी कम छ भने चाहिँ खोला लेभलतिर आउँदाखेरि रेडियो एक्टिभिटी बढ्छ त्यहाँ। त्यो चाहिँ करिब 1400 मिटर लेन्थमा चाहिँ हामीले ट्रेस गरेको 1 मिलिसिभट पर इयर चाहिँ पब्लिकको लागि चाहिँ पब्लिक एक्सपोजरको लागि चाहिँ डोज त्यति रेडिएसन डोज प्राप्त गर्यो भने त्यो चाहिँ सेफ लिमिट मानिन्छ। त्योभन्दा माथि त्योभन्दा धेरै चाहिँ लियो भने त्यो चाहिँ सेफ हुँदैन अथवा त्यसले चाहिँ विभिन्न अब मान्छेको भाइटल अर्गनहरूमा चाहिँ कतै न कतै चाहिँ त्यसले चाहिँ केही डिसअर्डरहरू ल्याइदिन सक्छ भन्ने हो। र फ्याटलिटी भनेको चाहिँ अब धेरै त्यो चाहिँ अब 1000 डोज चाहिँ एकैचोटि विदिन 1 विक भित्रै चाहिँ 1000 मिलिसिभट भन्दा के अरे मिलिसिभटको डोज चाहिँ लियो भने त्यो चाहिँ फ्याटल एक्सिडेन्ट नै हुन सक्ने चान्स हुन्छ। अब त्यो हिसाबमा हेर्दाखेरि त्यहाँ फ्याटल एक्सिडेन्ट हुनुपर्ने चाहिँ तुरुन्तै हुने खालको चाहिँ त्यो बेडै होइन, त्यो रेडियोएक्टिभ बेडै होइन, त्यो एकदम लो ग्रेडको छ। लो ग्रेडको पनि अब कन्सन्ट्रेसन चाहिँ एकदम होमोजेनस छैन, ठाउँ ठाउँमा छ, तर बेड चाहिँ बेडेड फर्ममा छ त्यो। त्यसैले अब त्यति आत्तिनुपर्ने जस्तो त खासै देखिँदैन त्यसमा। र अर्को कुरा अहिले चलाइसकिएको छैन, त्यसलाई नचलाउँदाखेरि चाहिँ खासै त्यसले असर गरिहाल्नुपर्ने स्थिति त होइन। त्यही पनि कसैले चाहिँ अब त्यसबाट निस्केको बालुवा भयो, कोही चाहिँ अब घर बनाउन प्रयोग गरिरहेछन् भने घरभित्र चाहिँ अब त्यसको चाहिँ ऱ्याडन ग्यासहरू उत्पादन हुनसक्छ, जसलाई चाहिँ इन्हेल गर्यो भने त्यसले चाहिँ आफ्नो भाइटल अर्गनहरूमा केही असर गर्न सक्ने स्थितिहरू हुनसक्छ। त्यो किसिमको अध्ययनहरू चाहिँ भएको छैन, तर त्यो हुनु चाहिँ जरुरी देखिन्छ त्यसमा। उही र उस्तै कारणले नागरिकको ज्यान गइरहेको र स्वास्थ्यमा अनेक समस्या देखिरहेको अवस्थामा पनि राज्यले नदेखेझै गर्नु अन्यायपूर्ण छ। त्यसैले युरेनियम रहे नरहेको यकिन गर्न र बस्तीलाई सुरक्षित रूपमा स्थानान्तरण गर्न कति पनि ढिलाइ गर्नु हुँदैन। यो प्रसङ्ग यति नै। न्युज आवरमा आजबाट हामीले नयाँ स्तम्भ थपेका छौँ, सही कि गलत? यो स्तम्भ अन्तर्गत समसामयिक विषयमा हरेक दिन न्युज आवरमा एउटा प्रश्न राख्नेछौँ। ग्यालेक्सी 4K को एपमा गएर तपाईँले यस प्रश्नको उत्तर दिन सक्नुहुन्छ। तपाईँको मत भोलिपल्टको न्युज आवरमा प्रसारण गर्नेछौँ। सही कि गलतमा आजको प्रश्न छ, ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयार पारेको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयले फर्काइदिनु सही हो कि गलत? ग्यालेक्सी 4K को एपमा गएर यो प्रश्नको उत्तर दिन सक्नुहुनेछ। ग्यालेक्सी 4K को एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरूको मतको अन्तिम परिणाम भोलि यही समयमा प्रसारण गर्नेछौँ। अब के न्यूज संक्षेपमा।
नारायणहिटी दरबार सङ्ग्रहालय परिसरको जग्गा भाडा विवादमा मुछिएपछि सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले राजीनामा दिएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक दाहालले आज पर्यटन मन्त्रालयमा राजीनामा बुझाएका हुन्। मन्त्रालयले गठन गरेको छानबिन समितिले जग्गा भाडामा 7वटा कमजोरी औँल्याउँदै त्यसमा दाहाललाई दोषी देखाएको थियो। समितिले भाडा दर निर्धारणदेखि ठेकेदार छनौटमा मिलिमत भएको प्रतिवेदन सोमबार पर्यटन मन्त्री प्रेम बहादुर आलेलाई बुझाएको थियो। उनले दाहालमाथि कारबाही प्रक्रिया अगाडि बढाउने बताएका थिए। दाहालले भने आफूले सही मनसायले काम गरेको दावी गर्दै नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख गरेका छन्। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिनामा संलग्न विरुद्ध मुद्दा चलाउने विषय अनिश्चित बनेको छ। नेपाल प्रहरीको CIBको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदिएपछि मुद्दा चलाउने विषय अनिश्चित बनेको हो। CIBले 2 वर्ष लगाएर गरेको अनुसन्धान फितलो भएको भन्दै सरकारी वकिलका कार्यालयले थप अनुसन्धान गर्न CIBलाई समेत सोमबार निर्देशन दिएको थियो। CIBले सङ्कलन गरेको कागजात विधि विज्ञान प्रयोगशालामा जाँच गराउन, लालमोहर लगायतका पुराना कागजका शब्दावलीलाई अहिलेको ढाँचामा उतार्न, कृत्यमा कसको कति संलग्न हो भन्ने प्रश्न खुलाउन सरकारी वकिललाई निर्देशन दिएको छ। निर्देशन अनुसार CIBले फेरि अनुसन्धान गर्ने भनिएको छ, तर अनुसन्धान कहिले सकिन्छ भन्ने निश्चित छैन। अपराध संहितामा लिखित सम्बन्धी कसुरको मुद्दा चलाउने हदम्याद 2 वर्ष लेखिए अनुसार त्यो म्याद आज सकिएको छ। तर यस प्रकरणमा पुरानो मुलुकी ऐन आकर्षित हुने र त्यसका लागि हदम्याद नलाग्ने व्याख्या सरकारी वकिलले गरेको छ। ललिता निवासको 143 रोपनी हिनामिना भएको र त्यसमा 300 भन्दा बढीको संलग्नता रहेको CIBको निष्कर्ष छ। नेपाली भूमि लिपुलेखको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्तिमा सरकारको मौनताप्रति प्रमुख प्रतिपक्ष नेकपा एमाले सन्देह प्रकट गरेको छ। एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रियतासँग जोडिएको विषयमा सन्देहास्पद सरकारी मौनताले प्रश्न उब्जिएको बताएका छन्। उनले लिपुलेख क्षेत्रमा भारतले अतिक्रमण नरोक्नु निकै गम्भीर भएकोले यस विषयमा तत्काल संवाद गर्न सरकारको ध्यानआकर्षण गराएका छन्। भारतीय प्रधानमन्त्री मोदीले केही दिन अघि उत्तराखण्डमा आयोजित र्यालीलाई सम्बोधन गर्दै चीनको मानसरोवर पुग्न नेपाली भूमि लिपुलेखमा सडक चौडा गर्ने काम गरिरहेको बताएका थिए। प्रदेश 2 को स्थायी राजधानी र नामाकरण तय गर्न माघ 3 गते प्रदेश सभामा मतदान हुने भएको छ। प्रदेशको स्थायी राजधानी र नामाकरण गर्न सभामुख सरोज यादव नेतृत्वको विशेष समितिले आज बसेको बैठकले माघ 3 गते सबै प्रस्तावमाथि मतदान गर्ने निर्णय गरेको हो। माघ 2 गते बस्ने प्रदेशसभा बैठकमा प्रस्तावहरूमाथि छलफल गरेर 3 गते मतदान गर्ने निर्णय भएको हो। प्रदेश सभामा पेश भएको प्रस्तावमा दलहरूबीच सहमति हुन नसकेपछि मतदानमा जाने निर्णय लिएको हो। नाम र स्थायी राजधानीका लागि संसदमा 2/3 बहुमत आवश्यक पर्छ। जसपा, लोसपा र माओवादी केन्द्रले प्रस्ताव गरेको मध्य प्रदेशको प्रस्तावको पक्षमा 63 सांसद छन्। उनीहरूलाई आफ्नो प्रस्ताव पारित गराउन थप 7 सांसद आवश्यक पर्छ। जानकीको पक्षमा एमाले र नेकपा एकीकृत समाजवादीका 21 सांसद छन्। 29 संसद रहेको काङ्ग्रेसले मिथिला भोजपुर प्रदेश प्रस्ताव गरेको छ। काङ्ग्रेस सांसद रायेश्वर प्रसाद शाहले भने मधेसको पक्षमा छन्। प्रदेश 2 को सभामा 104 जना सदस्य छन्। कोभिडको तेस्रो लहरका कारण नेकपा एमालेको प्रदेश अधिवेशन सरेको छ। एमालेले प्रदेश अधिवेशन माघ 28 र 29 मा सारेको हो। प्रदेश अधिवेशन सार्नुको कारण करिब 1.5 दर्जन जिल्लामा अधिवेशन नहुनु पनि हो। एमालेका कार्यालय सचिव भीष्म अधिकारीले कोभिडको तेस्रो लहर र केही जिल्लामा अधिवेशन नभएकाले प्रदेश अधिवेशन माघ अन्तिममा सारिएको बताए। एमालेले जिल्ला अधिवेशन माघ 22 सम्म गरिसक्न निर्देशन दिएको छ। मङ्सिर अन्तिम साता बसेको केन्द्रीय कमिटी बैठकले माघ 8 गतेको लागि प्रदेश अधिवेशनको मिति तय गरेको थियो। सरकारले कोभिड संक्रमण बढेका कारण सार्वजनिक स्थलमा 25 जना भन्दा बढीलाई भेला नहुन तथा राजनैतिक कार्यक्रम नगर्न भनेकाले बाँकी जिल्लाको अधिवेशन अनिश्चित बनेको हो। यस्तै प्रदेश अधिवेशन पनि सारिएको मितिमा हुन्छ भन्ने ग्यारेन्टी छैन।
काठमाडौँ र ललितपुरका विद्यार्थीलाई कोभिड विरुद्ध फाइजर खोप लगाउन सुरु गरिएको छ। विद्यालय बन्द गरेकै दिनदेखि काठमाडौँ र ललितपुरमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाउन थालिएको हो। भक्तपुरमा भने आइतबारबाटै फाइजर खोप लगाउन सुरु भइसकेको छ। विद्यालयमा नै खोप केन्द्र निर्धारण गरी खोप कार्यक्रम सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपत्यकाका 3 जिल्लामा 2,70,000 बालबालिकालाई फाइजर खोप लगाउने जनाएको छ। अतिरिक्त शुल्कको विरोधमा उत्रिएका विराटनगर स्थित नोबेल मेडिकल कलेजका विद्यार्थीले आन्दोलन चर्काएका छन्। एमबीबीएस प्रथम वर्षका विद्यार्थीले आज कलेज अगाडि टायर बालेर प्रदर्शन गरे। कलेज सञ्चालक सुनिल शर्माले अतिरिक्त शुल्क नतिर्नेलाई पठन पाठनमा सहभागिता नगराउने बताएपछि विद्यार्थीले प्रदर्शन थप चर्काएका हुन्। उनीहरूको आन्दोलनप्रति विद्यार्थी संगठनले समर्थन गरेका छन्। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क असुल्न खोजेको विरोधमा विद्यार्थीले कलेज प्रशासन विरुद्ध 2 सातादेखि आन्दोलन गर्दै आएका छन्। अतिरिक्त शुल्क नबुझाएको भन्दै कलेजले 72 विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेश गर्न दिएको छैन। आज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती। आधुनिक नेपालका निर्माता समेत मानिने पृथ्वीनारायण शाह उच्च महत्वाकांक्षी र दूरदृष्टियुक्त शासक भएकाले पनि आजसम्म उनलाई सम्झिन्छ। उनले कसरी गरे राष्ट्र निर्माण अनि उनलाई राष्ट्र निर्माता मान्ने कि नमान्ने, यो प्रसङ्ग गौतम रेग्मीबाट। नेपाल राज्यलाई आजको स्वरूपमा ढाल्ने पृथ्वीनारायण शाहको आज 300औं जन्म जयन्ती हो। 24 राज्यको कान्छो सदस्यको दर्जा पाउन पनि मुस्किल रहेको गोर्खाका राजा पृथ्वीनारायणले नेपाल राज्यकै एकीकरणको नेतृत्व गरे। यद्यपि उनले गोर्खा राज्यको विस्तार गरे कि नेपालकै एकीकरण गरे भन्ने बहस भइरहेकै छ। तर सूर्यास्त नहुने तत्कालीन बेलायती साम्राज्यको दबदबाका बेला नेपाललाई जोगाएर स्वतन्त्र अस्तित्व कायम राख्न उनले गरेको योगदान भुल्न मिल्ने देखिँदैन। नेपाल राज्य एकीकृत स्वरूपमा आउनुअघि अथवा भनौँ पृथ्वीनारायण शाहले राज्य विस्तार अभियान थाल्नुअघि गोरखा 24 राज्य अन्तर्गत कान्छो र निर्धन अवस्थाबाट गुज्रिएको थियो। त्यति बेला करिब 1200 घरधुरी थिए गोर्खासँग। तिनले 2 छाक खाने अवस्था पनि थिएन। तत्कालीन राजा पृथ्वीनारायणले प्रजाको बारीमा पसेर उखु चोरेर खाएको देखे। मावली घर पाल्पामा गोर्खा गरिबै भएकाले हेला हाँसोमा परेका कयौं प्रसङ्ग इतिहासका पानामा छन्। त्यसो त तत्कालीन समयमा आर्थिक हिसाबले सबल थिए उपत्यकाका 3 राज्य। कान्तिपुरका मल्ल राजाहरूको व्यापार सम्बन्ध सिधै भोटसँग थियो। तर उनीहरू राज्य विस्तार गर्न सक्ने अवस्थामा थिएनन्। 3 सहरका राजाबीच कतिसम्म वैमनस्य थियो भने उपत्यकावासी एक राज्यबाट अर्को राज्यमा प्रवेशसम्म पाउँदैनथे। यो कसरी सम्भव भयो त? एउटा भनौँ न, सानो गोर्खा राज्य जन्ममा पनि सबभन्दा पछि जन्मेको, आर्थिक रूपले अति विपन्न, सामाजिक रूपले बहिष्कृत, त्यो 22-24ले आफ्नो उसमै लिँदैन थिए सङ्गठनमा भने त्यस्तो राज्यको राजाले कसरी नेपालको एकीकरण गरे होलान् भन्ने कुरा आउँछ। र त्यो आधारमा हेर्दाखेरि गोर्खाको उनले सुरुवातमा चाहिँ गोर्खा राज्यलाई विस्तार गर्न सुरुवात गरेको देखिन्छ। र त्यहाँबाट उत्साहित हुँदै गएर अब उनी एकपछि अर्को अर्कोपछि अर्को विजय हुँदै गएर चाहिँ नेपालको एकीकरण मा होमिएको चाहिँ नि हो भनेर पनि भन्न सकिन्छ। गरिबी र पछौटे जीवन बाँचिरहेको गोरखाका राजा पृथ्वीनारायण शाह राज्य विस्तारका सूत्रधार भने होइनन्। उनका बाबु नरभूपालले राज्य गाभ्ने अभियान थालेका थिए। उनले 1794 सालमै नुवाकोटको असफल आक्रमण गरेका थिए। राज्य विस्तार अभियान विरासतमा पाएका पृथ्वीनारायणले 1801मा तेस्रो पटक आक्रमण गरी नुवाकोट कब्जा जमाए। 3 ताक नुवाकोट नेपाल राज्य अर्थात् काठमाडौँको उत्तर ढोका थियो, साथै अन्न भण्डार पनि। त्रिशुली सिन्चित बट्टार लगायतको उपत्यका रहेको नुवाकोट कब्जापछि गोर्खा राज्य आर्थिक रूपमा अलिकति सबल भयो। त्यति मात्र होइन, त्यति बेला केरुङ कान्तिपुरको व्यापारिक नाका थियो र थप तागत पायो। नेपाल चाहिँ नि 52-54 टुक्रामा विभाजित थियो। एउटा सानो टुकुरै अब गण्डकी भन्दा उता 24 राज्य, त्योभन्दा उता 22 राज्य थियो। पूर्वमा सेनहरूको राज्य थियो। काठमाडौँ उपत्यकामै 3वटा राज्य थियो। कसलाई नेपाल बन्ने, केलाई नेपाल बन्ने? पृथ्वीनारायण अहिलेको स्वरूपका नेपाल निर्माता हुन् होइनन् भनेर प्रशस्त बहस छ। अनेक कोणबाट विमर्श हुँदैछ। तर उनको व्यक्तित्व कूटनीतिक चातुर्यले भरिपूर्ण थियो।
उनले गोर्खा राज्यको समृद्धि र राजनीतिक सबलीकरणकै लागि मकवानपुरको सेन राज्यसँग वैवाहिक सम्बन्ध स्थापित गरे। तर त्यो भत्कियो र उनी काशी पुगे। त्यहाँका अभिमान सिंह राजपूतकी छोरीसँग विवाह गरेर सैन्य तागत वृद्धि गरे। उनले मितेरी साइनोलाई समेत राज्य विस्तारको अस्त्र बनाएका प्रसङ्ग भेटिन्छन्। 1798तिरै तत्कालीन नेपाल खाल्डो छिरेका पृथ्वीनारायणले भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्ल र कान्तिपुरका युवराज जयप्रकाश मल्लसँग मित लगाएका थिए। यही सम्बन्ध पछि गएर काठमाडौँ र भक्तपुर गोर्खा राज्यमा गाभ्ने अस्त्र बन्यो, मल्लहरूको पतनको कारक पनि। त्यसो त जयप्रकाश मल्ललाई परास्त गर्न उनकै श्रीमती दयावतीलाई प्रभावमा पारेबाट पनि पृथ्वीनारायणको कूटनीतिक क्षमता देखाउँछ। इम्पेरियल कम्पिटिसन जितेर पोर्चुगिजहरूदेखि लिएर ती चाहिँ नि सब फ्रेन्च सेन्ससँग युद्ध भयो अरे बन्दरगाहका छेउछेउमा युद्ध भएर अङ्ग्रेज साम्राज्य चाहिँ नि अगाडि बढिरहेको थियो दक्षिणमा। त्यो शक्ति चाहिँ नि अगाडि बढेर आइरहेको अवस्थामा यस्ता भुरे टाकुरेको रहने थिएन। चतुर सैन्य कमान्डर हुँदाहुँदै पनि कीर्तिपुरको पहिलो लडाईँमा पृथ्वीनारायण घेराबन्दीमा परे। राजहत्या गर्न नहुने लडाईँको त्यस बखतको नैतिक नियमले मात्रै उनलाई बचायो। दोस्रो आक्रमणमा उनले ठुलै क्षति बेहोरे। त्यसैको प्रतिशोधमा पनि उनको तेस्रो आक्रमण हिंस्रक बनेको इतिहासकार बताउँछन्। नुवाकोट आक्रमणको 25 वर्षपछि अर्थात् 1825 असोज 13 इन्द्रजात्राका दिन काठमाडौँ कब्जामा लिए। पृथ्वीनारायणको नेतृत्वमा 1828सम्म राज्य विस्तारको अभियान चल्यो। त त्यो अवस्थामा सिर्जना भएको हो। अब उपत्यकाको कम्पिटिसन हेर्नुहोस्, तपाईँको पशुपतिनाथमा दर्शन गर्न आउनेलाई समाइदिने, क्याप्चर गरिदिने, जेलमा हाल्ने, ठोक्ने। अब त्यस हुनाले आफ्नै आफ्नै तिनवटा साना क्षेत्रमा पनि पहिलेको नेपाल मण्डल पनि बाँकी रहेको थिएन, एकदम टुक्रिएको थियो। अब कहिले जयप्रकाशको भाइलाई लगेर पाटनेहरूले आँखा फोरिदिन्थे, कहिले रणजित मल्ललाई ल्याउँथे र राति नै मार्न खोज्थे, भागेर जान्थे। अब एकदम कम्पिटिसनभित्र थियो। उपत्यकाको इन्टिटी बच्ने कुनै हालतै थिएन। तपाईँको चाहिँ जयप्रकाश मल्लले अङ्ग्रेजसँग हारगुहारमा आएकै हुन्। उनको शेषपछि राजेन्द्र लक्ष्मी र बहादुर शाहले विस्तारको नेतृत्व गरे। नेपालको सिमाना कुनै बेला पूर्वमा टिस्टादेखि पश्चिममा रावी नदीसम्म पुग्यो। संसार कब्जा गर्दै भारत आइपुगेको बेलायती साम्राज्यले समेत नेपाललाई निल्न सकेन। त्यसैले भुरे टाकुरे राज्य गावेर नेपाललाई आजको स्वरूपमा ढाल्ने पृथ्वीनारायणको योगदानको चर्चा चिरकालसम्म रहनेछ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। पृथ्वीनारायण शाहलाई आधुनिक नेपालका राष्ट्र निर्माता मानिन्छ। उनलाई राष्ट्र निर्माता भन्नेहरूले के आधार अगाडि सारेका छन् त? हेरौँ मुख्य 8 आधार। राष्ट्र निर्माणका आधारमा पहिलो नम्बरमा छ छरिएर रहेका राज्य रजौटा उनले एकीकरण गरे। राष्ट्रिय सेना निर्माण गरे। हालको नेपाली सेना त्यसैको निरन्तरता हो। त्यस्तै राष्ट्रिय सुरक्षा नीति तय गरे। उत्तर र दक्षिणका दुई विशाल शक्तिका बीचमा नेपालले आफ्नो अस्तित्व कसरी जोगाउने भनेर उनले उल्लेख गरेको नीति नै अहिलेसम्मकै आधार वाक्य बनेको छ। असंलग्न परराष्ट्र नीतिको स्थापना उनले गरेको दिव्योपदेशबाट थाहा हुन्छ। स्वदेशमै पुँजी परिचालन र उत्पादनमा जोड दिएर उनले स्वाधीन अर्थनीतिको परिकल्पना गरेको देखिन्छ। राज्यलाई धार्मिक, सांस्कृतिक र जातीय विविधताको साझा फुलबारीका रूपमा स्वीकार गरे। विजित राज्य रजौटालाई स्वायत्तता पनि दिएका थिए, जुन कुरा अहिलेको संघीयतासँग मिल्दोजुल्दो देखिन्छ। र अन्त्यमा प्रजातान्त्रिक शासन पद्धतिको झिल्को पनि उनको सोचमा देखिन्छ, किनभने उनले दुनियाँ अर्थात् जनताले मन पराएको व्यक्तिलाई कज्याइदिनु अर्थात् प्रधानमन्त्री बनाउनु पर्ने भनेका छन्। पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् कि होइनन् भन्नेमा बहस भइरहेकै छ। एक थरी यस्तो मत पनि छ जसले उनलाई राष्ट्र निर्माता मान्दैन। किन त? विश्लेषक रोशन जनकपुरीको तर्क यस्तो छ। राज्यको स्वामित्व चाहिँ एउटा खास वर्ग, एउटा खास धर्म, एउटा खास संस्कृतिले मात्रै महसुस गरिरहेको थियो। वर्तमान अहिलेको गणतन्त्रमा त्यो यहाँ बस्ने सबैले आफ्नो स्वामित्व अनुभव गर्छ। उसले पाएन भनेपछि लडाइँ गर्छ, झगडा गर्छ। त्यो छ। त्यसकारण यो पृथ्वीनारायण शाहको राज्य न त राज्य हो न त राष्ट्र हो। पृथ्वीनारायण शाह कुनै बेलाका कुनै अर्कै राज्यका राष्ट्रपिता हुन सक्थे। पृथ्वीनारायण शाहको ऐतिहासिक मूल्याङ्कन अर्को हुनसक्छ। उनी एउटा योग्य राजा हुन सक्छन्।
उनी बहादुर हुन सक्छन्, उनी लडाका हुन सक्छन्, त्यो आफ्नो ठाउँमा हो। तर अहिलेको गणतन्त्रमा राष्ट्रको जुन परिभाषा हो त्यो परिभाषामा उनी राष्ट्रपितामा पर्दैनन्। त्यो भनेको मतलब फेरि के हो भने फेरि राजतन्त्रलाई स्वीकार्नु जस्तै हो क्या। पृथ्वीनारायण शाहको जन्मघर गोर्खामा 300औं पृथ्वी जयन्ती धुमधामले मनाइएको छ। गोर्खा नगरपालिकाको आयोजनामा गोर्खा सङ्ग्रहालय परिसरमा भव्य कार्यक्रम गरी आज पृथ्वी जयन्ती मनाइएको हो। पृथ्वी जयन्ती भव्य ढङ्गले मनाइरहँदा 2072 सालको भूकम्पमा भत्किएको गोर्खा दरबार पुनर्निर्माणको काम अझै सकिएको छैन। गोर्खा नगरपालिकाका सबै 14वटै वडाका विभिन्न जात जातिका मानिस आआफ्नो वेशभूषासहित झाँक्री र र्यालीमा सरिक भए। गोर्खा दरबारको हर्मटारीदेखि ठुलो आँगनसम्मको र्यालीमा पञ्चेबाजा, लाखेनाच, भजन, चुड्का र पृथ्वीनारायण शाहकालीन पोसाक लगाएर मानिस सहभागी भए। जनप्रतिनिधि नै शाहकालीन पोसाकमा सरिक भए। हामी नेपालीहरू सानातिना मुलुकलाई आर्जेर पृथ्वीनारायण शाहले एकीकरण गरेर आज नेपाल भन्ने राष्ट्र एउटा नेपाली भन्ने छातीमा हात राखेर गौरव साथ हिँड्न पाएको हुनाले उहाँ नभए पनि उहाँको चाहिँ देनहरूलाई र हाम्रो नेपालको इतिहासलाई नबिर्सुन्, कसैले नभुलुन्, गाउँ गाउँमा पुगुन् भन्नको लागि मैले यो मेरो आत्मैदेखि आफैले जुटाएर आफैले चाहिँ यो सालिन्दा वर्षौनी पृथ्वी जयन्तीको दिन म आफै वेशभूषा लाएर तयार भएर हिँडेर सबैलाई जानकारी गराउन हिँडेको हो। सङ्ग्रहालय परिसरमा भएको कार्यक्रममा नगरवासीको उल्लेख्य सहभागिता रह्यो। उनीहरूले पृथ्वीनारायण शाहको सम्मान र प्रचारमा गोर्खाले विशेष जोड दिनुपर्ने विचार राखे। पृथ्वीनारायण शाहले वर्तमान नेपालको जग बसालेका, त्यसको उचित कदर हुनुपर्ने उनीहरूको तर्क छ। पृथ्वीनारायण शाह नेपाल राष्ट्रका एकीकरणका नायक हुन्, राष्ट्र निर्माता हुन् र राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने काम, सबै जात जातिलाई एकताको सूत्रमा बाँध्ने काम पृथ्वीनारायण शाहले जुन योगदान पुर्याउनु भयो त्यो योगदानलाई विगतमा सबै ढङ्गबाट स्मरण गरिराखेको अवस्थामा हामी अलिकति बढी क्रान्तिकारी बन्न खोज्दै गर्दाखेरि, त्यो भ्रम हामीले पाल्दै गर्दाखेरि हामीले हाम्रो इतिहासलाई बिर्सिन पुग्यौँ। पृथ्वी जयन्तीको दिन गोर्खा नगरपालिका सहित पालङटार नगरपालिका तथा भीमसेन थापा, अजिरकोट र सिरानचोक गाउँपालिकाले सार्वजनिक बिदा दिएका थिए। गोर्खामा भव्य ढङ्गले पृथ्वी जयन्ती मनाइरहँदा विक्रमसम्म 2072 सालको भूकम्पमा भत्किएको गोर्खा दरबार पुनर्निर्माण भने अझै अधुरो छ। गोर्खा दरबार पुनर्निर्माणको काम समयमै पुरा गर्न नसकेको शिवाको एरिसा रोयल जेवी कम्पनीलाई नै दरबारको बाँकी कामको जिम्मा दिएको छ। पृथ्वीनारायण शाहको जन्मघर लगायतका धेरै ठाउँ निर्माण गर्न बाँकी छ। ग्यालेक्सी 4K का लागि गोर्खाबाट महसिन अली मियाको रिपोर्ट। इतिहासलाई इतिहासकै सापेक्षतामा बुझिनुपर्छ। आजका मानकहरूलाई आधार मानी विगतप्रति बिलौना गर्न थाल्ने हो भने बहस कहिल्यै टुङ्गिँदैन। विगतका उपलब्धिमा गर्व गर्ने र कमी कमजोरीलाई पाठका रूपमा लिने हो भने आगामी बाटो तय गर्न सहज हुन्छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। तथ्यहीन र भ्रामक सूचना तथा समाचारको सत्यता जाँच गर्ने प्रयास स्वरूप न्युज आवरमा हामीले अर्को नयाँ स्तम्भ थपेका छौँ, फ्याक्ट चेक। ग्यालेक्सी 4Kले सार्वजनिक सरोकारका विषयमा गरिएका दावीहरूको तथ्य जाँच गरी त्यसलाई तपाईँ समक्ष प्रस्तुत गर्नेछ। तपाईँलाई लागेका यस्ता विषयबारे हामीलाई हाम्रो इमेल info@g4ktv.com मार्फत जानकारी दिन सक्नुहुन्छ। अब के न्यूज संक्षेपमा। शेयर बजार परिसूचक 2800 अङ्कबाट माथि लागेको छ। आज 49 अङ्कको वृद्धिपछि नेप्से 2834 अङ्कमा पुगेको हो। उत्पादनमूलक बाहेक बाँकी 12वटा समूहले नेप्से उचालेका हुन्। वित्त समूहको सूचक सबैभन्दा धेरै 6%ले उकालो लागेको छ। यस्तै लघुवित्त, जीवन बिमा र होटल समूहको परिसूचक पनि 3% भन्दा धेरै बढेको छ। आज 19 कम्पनीका लगानीकर्ताले गुमाउँदा 170 कम्पनीका लगानीकर्ताले कमाएका छन्। नारायणी विकास बैंक, नेपाल फाइनेन्स लगायत 7 कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। बजारमा 6 अर्ब 72 करोड 45 लाख रुपियाँको सेयर
किनबेच भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सबै निजी कार्यालय र रेस्टुरेन्ट बन्द गर्न दिल्ली सरकारले आदेश दिएको छ। कोभिड संक्रमण तीव्र गतिमा बढेपछि नियन्त्रणका लागि दिल्ली सरकारले उक्त आदेश दिएको हो। यसअघि निजी कार्यालय र रेस्टुरेन्टलाई 50% क्षमतामा सञ्चालन गर्न निर्देशन दिएको थियो। दिल्ली विपद व्यवस्थापन प्राधिकरण DDM-द्वारा जारी संशोधित निर्देशनमा अब निजी कार्यालयका सबै कर्मचारीले घरबाटै काम गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरिएको छ। दिल्लीका सबै रेस्टुरेन्ट र बार पनि बन्द हुनेछन्। दिल्लीमा पछिल्लो 24 घण्टामा 19,000 जनामा कोभिड पुष्टि भएको छ। यो अवधिमा भारतभर 1,67,000 भन्दा बढी संक्रमित थपिएका छन्। भारतमा ओमिक्रोन संक्रमितको संख्या 4,000 नागेको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले 12 वर्ष मुनिका बालबालिकालाई कोभिड विरुद्ध खोप लगाउने तयारी भएको बताएका छन्। प्रधानमन्त्री किसिदाले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन थालेपछि बालबालिकालाई पनि खोप लगाउने तयारी भइरहेको बताएका हुन्। उनले ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने तयारी गरिएको जानकारी पनि दिएका छन्। बालबालिकालाई पहिलो डोज र ज्येष्ठ नागरिकलाई बुस्टर डोज खोप अभियान सँगसँगै चलाउने उनको भनाइ छ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा एपीएफ र नेपाल प्रहरीले लगातार दोस्रो खेल जितेका छन्। त्रिवी मैदानमा आज भएको खेलमा लोकेश बमको विस्फोटक ब्याटिङमा एपीएफले बागमती प्रदेशलाई 7 विकेटले हराए। टस जितेर ब्याटिङ रोजेको बागमतीले 20 ओभरमा 8 विकेट गुमाउँदै 125 रन बनाएको थियो। ईशान पाण्डेले सर्वाधिक 29 र नन्दन यादवले 24 रन जोडे। बलिङमा अविनाश बोहराले 4 र कमल सिंह ऐरीले 2 विकेट लिए। 126 रनको लक्ष्य एपीएफले 18.4 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। लोकेशले 21 बलमा 10 चौका र 1 छक्का सहित 50 रनको योगदान गरे। यस्तै प्रदीप ऐरी 36 रनमा अभिजित रहे। लगातार दोस्रो जितपछि एपीएफ 4 अङ्क सहित समूह बी को शीर्ष स्थानमा छ। सोही मैदानमा भएको अर्को खेलमा करण केसीको उत्कृष्ट बलिङमा नेपाल प्रहरीले त्रिभुवन आर्मीलाई 4 विकेटले हराए। पहिले ब्याटिङ गरेको आर्मी 19.5 ओभरमा 137 रनमा अल आउट भयो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 44 र ओपनर सोमपाल कामीले 42 रन जोडे। बलिङमा करणले 4 विकेट लिए। 138 रनको लक्ष्य नेपाल प्रहरीले 18 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरे। कुशल भुट्टेलले 35, रसिद खानले 28 र अनिल शाहले 22 रन बनाए। लगातारको दोस्रो जितमा आर्मीले 4 अङ्क लगातारको दोस्रो जितमा पुलिसले 4 अङ्क बनाएको छ। कर्णाली र प्रदेश 2 ले प्रधानमन्त्री कप क्रिकेटमा पहिलो जित हात पारेका छन्। प्रतियोगिता अन्तर्गत आज मुलपानी मैदानमा भएको खेलमा प्रदेश 2 ले गण्डकीलाई 2 विकेटले हराए। पहिले ब्याटिङ गरेको गण्डकी 20 ओभरमा 7 विकेट गुमाएर 116 रनमा समेटियो। अर्जुन कुमारले 41 र सन्दीप छेत्रीले 37 रन बनाए। मोहम्मद आदिल आलमले 2 विकेट लिए। जवाफमा 117 रनको सहज विजय लक्ष्य प्रदेश 2 ले 18.1 ओभरमा 8 विकेटको नोक्सानीमा पूरा गरे। हसिम अन्सारीले 26 र सन्तोष कार्कीले 23 रन बनाए। सोही मैदानमा भएको अर्को खेलमा कर्णालीले प्रदेश 1 लाई 31 रनले हराए। कर्णालीले 20 ओभरमा 7 विकेटको नोक्सानीमा 120 रन बनाएको थियो। उसका लागि ओपनर रविन्द्र शाहीले सर्वाधिक 36 रन बनाएका थिए। 121 रनको लक्ष्य पछ्याएको प्रदेश 1 17.5 ओभरमा 89 रनमा अल आउट भयो। बलिङमा अनुज चुनाराले 4 विकेट लिए। डिफेन्डिङ च्याम्पियन गण्डकीले सोझो सेटमा हराउँदै नेपाल पुलिसले टाइगर कप क्लब च्याम्पियनसिप भलिबलमा लगातार दोस्रो जित हात पारेको छ। पुरुषतर्फको खेलमा नेपाल पुलिसले गण्डकीलाई 25-22, 25-18, 25-20 ले हराए। तालिकामा पुलिसले 5 अङ्क बनाएको छ। अर्को खेलमा त्रिभुवन आर्मीले एपीएफलाई 3-1 सेटमा पराजित गर्यो। आर्मीले एपीएफलाई 25-16, 22-25, 25-15, 25-21 ले पाखा लगाएको हो। जितपछि आर्मीले 3 अङ्क जोडेको छ। एपीएफको भने यो लगातार दोस्रो हार हो। महिलातर्फ न्यू डायमन्डले लगातार दोस्रो खेल जित्यो। न्यू डायमन्डले पोखरालाई कुनै मौका नदिई 25-19, 25-13 र 25-16 ले हरायो। उसले 2 खेलबाट 5 अङ्क बनाएको छ। महिलातर्फको अर्को खेलमा आर्मीले एपीएफलाई 18-25, 25-19, 25-20 र 25-14 ले हरायो। आर्मीको यो पहिलो जित हो। भोलि 5 खेल हुनेछ।
सूर्य नेपाल सेन्ट्रल ओपन गल्फको पहिलो दिन 5 अन्डर 67 को शानदार स्कोरमा शुक्रबहादुर राई रामे मगरलाई 2 स्ट्रोकले पछि पार्दै पहिलो दिन शीर्ष स्थानमा छन्। गोकर्ण गल्फ क्लबमा भएको प्रतियोगितामा धरानका राईले उत्कृष्ट सुरुवात गरे। उनले तेस्रो होलमा इगलको सफलता प्राप्त गरे। चौथो, छैटौं र सातौं होलमा बर्डी प्रहार गर्दै फ्रन्ट 9 5 अन्डर 31 मा सकाए। उनले 10औं होलमा पनि एक शट बचाए, तर 15औं होलको बोगीले ब्याक 9 इभन पार 36 मा सकाए। वेटरान गोल्फर मगर 3 अन्डर 69 स्कोर सहित तेस्रो स्थानमा छन्। भुवन नगरकोटी र नम्बर 1 एमेचर गोल्फर सुभाष तामाङ 2 अन्डर 70 को नतिजामा संयुक्त रूपमा तेस्रो स्थानमा छन्। 13औं साका दोहोरो स्वर्ण विजेता सुभाषले 16औं होलमा बिरलै प्राप्त हुने होल इन 1 को सफलता पाए। कोरोना महामारी अत्यास लाग्दो तवरमा बढेको छ, तर समाजका अगुवाहरू नै सावधानीका नियम उल्लङ्घन गर्न उद्रत छन्। यो प्रसङ्ग अजय दासबाट। ठीक एक साता अघि अर्थात् पुस 21 मा 370 जनामा कोभिड देखिएको थियो। संक्रमण त्यस यता हरेक दिन बढिरहेको छ। आज संक्रमितको संख्या र संक्रमण दर दुवै अत्यास लाग्ने गरी बढ्यो। 1981 जनामा कोभिड देखियो। संक्रमण रोकथामका लागि गृह मन्त्रालयले सोमबार सार्वजनिक स्थलमा 25 जनाभन्दा बढीलाई भेला हुन रोक लगाउने निर्णय मात्र गरेन, कार्यान्वयनका लागि प्रहरी र प्रशासनलाई पत्राचार पनि गर्यो। तर विडम्बना, निर्णय कार्यान्वयन गर्नुपर्ने प्रहरी नै जोखिम बढाउने भिडको साक्षी बस्नु परेको छ। राष्ट्रपति र पूर्व राजाका कारण सिर्जना भएको भिडमा प्रहरी निरीह बन्यो। गृह मन्त्रालयले सोमबार सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरे पनि मङ्गलबार मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको मुख्य गेट अगाडि नै दिनभर जसो भिड लाग्यो। भिडको सुरुवात राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन्। सरकारी निर्णय व्यवस्था गर्दै उनी सेना र प्रहरीको दलबलसहित पुगिन्। त्यो भिडमा संस्कृति मन्त्री प्रेमबहादुर आले पनि थिए। कार्यक्रम थियो पृथ्वीनारायण शाहको शालिगको माल्यार्पण। तर यो कुनै सरकारी कार्यक्रम थिएन। राष्ट्रपति भण्डारी आफ्नै रहरले उपस्थित भएकी हुन्। राष्ट्रपति भण्डारी पछि शालिगमा माल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र पुगे। उनी पुग्दा भिड थामी नसक्नु थियो। कोभिडको जोखिमलाई व्यवस्था गरी भिडमा नाराबाजी चल्यो। आफ्नो पक्षमा नाराबाजी हुँदा ज्ञानेन्द्र हौसिए। यस्तो जोखिमको बेला भिड निम्त्याउनु हुँदैन भन्ने ठेक्का उनले पनि गरेनन्। उनी पहिलो पटक पृथ्वीनारायणको शालिगमा माल्यार्पण गर्न पुगेका हुन्। तर राष्ट्रपति भण्डारी र पूर्व राजा ज्ञानेन्द्रका कारण सिर्जित भिडमा प्रहरी निरीह बन्यो। उसले भिड नियन्त्रणको पहलै गरेन, साक्षी बस्यो। गृह मन्त्रालय भन्छ सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला भए प्रहरीले नियन्त्रणमा लिनुपर्छ। 25 जनाभन्दा बढी भेला नगर्ने भनेर हामीले परिपत्र गरेका छौँ र यो लागू हुनेको लागि चाहिँ जिल्लाले आफ्नो जिल्ला र स्थानीय तहको अवस्था विश्लेषण गरी जोखिमको अवस्था समेत हेरी परिस्थिति जन्य लचकता वा कडाइ गर्न सक्ने भनिएको छ। भने चाहिँ आगामी दिनमा चाहिँ अलिकति लचक हुने अथवा यसलाई अलिक कडाइको रूपमा प्रस्तुत हुने भन्ने विषय चाहिँ यो प्रमुख जिल्ला अधिकारीज्यूको जुन संयोजकत्वमा डिसिसिएमसी हुन्छ, डिसिसिएमसीले फेरि निर्णय गर्छ र त्यो निर्णय बमोजिम कार्यान्वयन हुन्छ। अब हामीले अधिकांश त कार्यान्वयन भएकै देखेका छौँ हैन। अब यस विषयमा चाहिँ अब हामीले अनुगमन पनि गर्न भनेका छौँ। डिसिसिएमसीले अनुगमन समेत गर्छ र कार्यान्वयनमा जान्छ भन्ने लाग्छ, भइ नै रहेछ कार्यान्वयन। पुस 21 देखि संक्रमणको ग्राफ उकालो लागेको पृष्ठभूमिमा पुस 25 गते कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्रले संक्रमण दोस्रो लहरमा जस्तै भयावह हुन सक्ने आकलन गरी पूर्व तयारी स्वरूप भिडभाड रोक्न सिफारिस गरेको थियो। जस अनुसार गृह मन्त्रालयले सोमबार सार्वजनिक स्थलमा 25 जनाभन्दा बढीलाई जम्मा हुन नदिन भनेको हो। तर राष्ट्रपति भण्डारीले नै टेरिनन्। संक्रमणको ग्राफ अत्यास लाग्दो गरी बढेका बेला विशिष्ट व्यक्तिले नै भिड सिर्जना गर्नुलाई चिकित्सकहरूले गैर जिम्मेवारीको पराकाष्ठा भनेका छन्। आजदेखि नै राजनीतिक भेला बन्द गर्नुपर्छ, स्कुल मात्र बन्द गर्न हतार गर्ने, तर आफूले गर्ने सभा सम्मेलन बन्द नगर्ने, कम नगर्ने। यसले गर्दाखेरि राजनीतिक नेतृत्व जबसम्म जागरुक हुँदैनन् र उहाँहरूले आफ्नो पार्टीका कार्यक्रमहरूमा यो सावधानी अपनाउनु भएन भनेदेखि नेपाल र नेपालीको लागि धेरै खतरा हुनेछ। नेपाल सरकारले 25 जनाभन्दा बढी जम्मा नहुने भन्ने जुन निर्णय छ त्यो सबै नेतृत्व पङ्क्तिले कार्यान्वयन गर्न जरुरी छ।
यस्तै भिडका कारण कोभिड एक सातामा वात्तै बढेको हो। एक साता अघि सङ्क्रमण दर 5.5% थियो। मङ्गलबार 10,500 जनाको PCR परीक्षण गर्दा 18.6%मा सङ्क्रमण देखियो। काठमाडौँ उपत्यकामा मात्र 1286 सङ्क्रमित थपिएका छन्। सङ्क्रमण बढाउने मुख्य कारण भिड हो भन्ने माओवादी केन्द्रको महाधिवेशनबाट देखिसकिएको छ। अध्यक्ष पुष्पकमल दाहाल सहित माओवादीका धेरै नेता अहिले कोभिडका कारण आइसोलेसनमा छन्। सङ्क्रमणको ग्राफ बढेपछि काठमाडौँ उपत्यकामा मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी सार्वजनिक स्थलमा कुनै पनि प्रकारका कार्यक्रम गर्न नपाउने, सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने लगायत व्यवस्थासहित 18 बुँदे आदेश जारी गरिएको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज न्यौपाने र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोरोना संक्रमण वृद्धि अत्यास लाग्दो। आज झण्डै 2000 संक्रमित थपिए। 25 जना भन्दा बढी भेला हुन नपाउने सरकारी निर्णय विशिष्टबाटै उल्लङ्घन। युरेनियम रहेको भनिएको पूर्वी मकवानपुरको धियालमा क्यान्सरको प्रकोप। अहिलेसम्म 16 जनाको मृत्यु। बस्ती सारिदिन स्थानीयको हार गुहार। नारायण हिटीको भाडा प्रकरणमा मुछिएका संग्रहालयका कार्यकारी निर्देशक दाहालले दिए राजीनामा। नैतिकताका कारण पदमा बसिरहन नमिलेको भनाई। भारतको राजधानी नयाँ दिल्लीमा महामारी बढेपछि निजी कार्यालय र रेस्टुराँ बन्द गर्न आदेश। पछिल्लो 24 घण्टामा भारतमा थपी 1,67,000 सङ्क्रमित। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र नेपाल प्रहरीको लगातार दोस्रो जित। आजै प्रदेश 2 र कर्णालीले पहिलो जित दर्ता गराए। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour live.